27 تاريخ एउटा सेमी फाइनल खेलायौ जसमा सिरिसे एफसी बनाम भलेगाउँ एफसी माझ भिडन्त भएको थियो जसमा सिधै सिरिसे एफसी फाइनलमा प्रवेश गरेका छन् भने आजको जुन अन्तिम सेमी फाइनलमा खेला भएको थियो जसमा ब्लनगाउँ एफसी बनाम लामगाउँ एफसी माझ भिडन्त भएको थियो जसमा पेनल्टी खेलामा है सिधै ब्लनगाउँ एफसी फाइनलमा प्रवेश गरेका छन् र भोलि अन्तिम 31 डिसेम्बर 2022 लाई बिदा गर्दै हामी 2023 लाई है स्वागत जनाउँदै हामीले अन्तिम यस खेल मैदानमा है अन्तिम खेला खेलाउन गइरहेको छौ ब्लनगाउँ एफसी बनाम अपर सिरिसे एफसी का माझ भिडन्त हुनेछ र त्यसोसले गर्दा जति पनि यस च्यानल हेरेर बस्नु हुने दर्शकवृन्दहरूलाई हामी के भन्न चाहन्छौ भने हामीले अघिबाट नै भनिरहेको छौ हाम्रो क्षेत्रमा यस क्षेत्रमा हामीले बाहिरको प्लेयर्सहरूलाई नल्याएर हाम्रै क्षेत्रको प्लेयर्सहरूलाई ल्याएर खेलाइरहेका छौँ किनभने जुन बाहिरको प्लेयर्सहरू यहाँनिर आएर खेलिरहेका छन् यो ग्राउन्डमा मात्र यो ग्राउन्डमा नखेलेर अन्य ग्राउन्डहरूमा खेलिरहेका छन् तर हामीले हाम्रो ग्राउन्डमा चाहिँ हाम्रै क्षेत्रको प्लेयर्सहरूलाई खेलाएर है उहाँहरूको मनोबल बढाउने एउटा जुन सोच राख्यौँ हामीले किनभने बाहिरको प्लेयर्सहरू ल्याउँदाखेरि हाम्रो क्षेत्रको साधारण खेलाडी वर्गहरूले जग्गा पाएको थिएनौँ र यो जग्गा पाओस् भनेर हामीले खेलाएको थियौँ र हामी भोलि अन्तिम फाइनल खेलाउन गइरहेका छौँ र त्यसोसले गर्दा जति पनि दर्शकवृन्दहरूलाई यही मेरो बिन्ती छ हजुरहरूले हाम्रो क्षेत्रको प्लेयर्सहरूको पनि कस्तो खेला रहेछ बाहिरको प्लेयर्सको खेला र हाम्रो क्षेत्रको प्लेयर्सहरूको खेलालाई कतिको डिफ्रेन्ट रहेछ भन्ने कुरा तपाईँले आएर हेरिदिनुहुन्छ भने हामी आयोजक समिति हजुरलाई विनम्र निवेदन गर्न चाहन्छौँ कृपया गरी उहाँ तपाईँहरू आएर यस खेल मैदानमा आएर हाम्रो क्षेत्रको प्लेयर्सहरूको एकदमै है खेलालाई हेरिदिनुहुन्छ भने म तपाईँहरूलाई हार्दिक निवेदन गर्न चाहन्छु धन्यवाद है अब भोलि अन्य कार्यक्रमहरू के रहनेछ त्यो जानकारी गराइदिनुहोस् न र विशेष गरी यहाँ सबैलाई नमस्कार है अनि भोलि चाहिँ विशेष गरी हाम्रो फाइनलमा चाहिँ हाम्रो एउटा एकदमै सांस्कृतिक कार्यक्रम अनि सांस्कृतिक कार्यक्रम हाम्रो रहनेछ यस ठाउँमा अनि भोलि एकदमै हामीले हाम्रो भूतपूर्व सैनिक सङ्गठनबाट हामी भेटरन टिम पनि हामी यहाँनिर खेलाउनेछौँ अनि हाम्रो भेटरन टिममा हाम्रो भूतपूर्व सङ्गठनहरू यहाँ उपस्थित हुनेछ र आशा छ हामीलाई भोलिको दिनमा है एउटा असल तरिकाले यस ठाउँबाट पर्फर्मेन्स गरेर हाम्रो जति पनि आज जुन सेमी फाइनल खेलेर भोलिको दिनमा फाइनलिस्ट पुगेका जति पनि हाम्रो टिमहरू छ उहाँहरू आशा छ हामीलाई भोलिको दिनमा यस ठाउँबाट पनि उच्च स्तरहरूमा पुग्नेछ अनि उच्च स्तरहरूमा पर्फर्मेन्स गर्नेछ हाम्रो टिमहरूद्वारा हाम्रो गाउँ बस्तीका खेलाडीहरूबाट पनि भने हामीले ठुलो आशाहरू पनि साँचेका छौँ अनि यही छ हाम्रो मेन उद्देश्य है भोलिको दिनमा हाम्रो क्षेत्रबाट पनि उच्च उच्च स्थानहरूमा हाम्रो भाइ बहिनीहरू फुटबल खेलबाट पनि माथिल्लो जग्गामा स्थानहरू हासिल गर्न सकेको होस् र विशेष भोलिको दिनमा हाम्रो यही नै छ एउटा सांस्कृतिक अनि सांस्कृतिक प्रोग्रामहरू हुनेछ अनि हाम्रो भेटरन म्याचहरू पनि हुनेछ र आशा छ तपाईँहरू जति पनि यस च्यानललाई हेर्नुहुँदैछ तपाईँहरू कृपा गरी भोलिको दिनमा यहाँनिर है उपस्थित हुनुहुनेछ भन्दै हामीले आशा पनि साँचेका छौँ र भरोसा पनि गरेका छौँ भन्दै मेरो यो छोटो शब्द यतिमा शेष गर्दछु धन्यवाद